दर्शकबिन नमस्कार, उत्तर बंगाल अनि सिक्किम को लिडिङ न्यूज च्यानल एसके लाइट मा यहाँलाई स्वागत छ। यहाँहरुको साथमा छु म अनुप्राय। अब समाचार विस्तारमा। होम्स लाइट डाइभर एसोसिएसन द्वारा आज कालेबुङमा आफ्नो सिन्डिकेटका सम्पूर्ण सदस्यहरूलाई लिएर श्रद्धांजलि कार्यक्रम एवं मानिसहरूलाई मास्कको प्रयोग गरिनुपर्ने विषयलाई लिएर सचेतना अभियान चलाएको छ। लद्दाखको गलवान घाटीमा भएको झपडमा शहीद बनेका भारतीय सैनिकहरूको आत्मा शान्ति हेतु आज श्रद्धांजलि चढाएका हुन्। यता कोरोनाको संक्रमणबाट बाँच्न कालेबुङका मानिसहरूलाई उक्त एसोसिएसनले मास्क तथा सोसियल डिस्टेन्स कायम राख्नुपर्छ भन्ने विषयलाई लिएर सचेतना अभियान चलाएको हो। उक्त कार्यक्रममा विशेष विशेष ठाउँहरूको निम्ति सेनिटाइजेसन गर्ने अभियान पनि लिएर एसोसिएसन अघि आएको छ। उक्त कार्यक्रममा एसोसिएसनका सभापति एलोन छेत्री, योगेन बागदास, मंगर बोर्डका चेयरम्यान नवीन थापा मंगर, चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङ साथै अन्य अतिथिहरूको उपस्थिति रहेका थिए भने मुख्य अतिथिको रूपमा नगरपालिका अध्यक्ष रवि प्रधान उपस्थित रहेका थिए। कार्यक्रममा आफ्नो सम्बोधन राख्दै मंगर बोर्डका चेयरम्यान नवीन थापा मंगरले उक्त कार्यलाई सराहनीय कार्य रहेको बताएका छन्। उक्त कार्यक्रम सम्बन्धी एसोसिएसनका सभापति एलोन छेत्रीले अधिक जानकारी दिएका छन्। गर्दै जाउन भन्ने म अपेक्षा राख्दछु र उहाँहरूले हरेक वर्ष नै यस्तो प्रकारले सामाजिक कामहरू गर्दै आइरहेको थिए भनेदेखि यस वर्ष पनि उहाँहरूले एउटा समाजलाई मोटिभेट गर्नुको लागि जुन चाहिँ सेनिटाइजेसनको कार्यक्रमहरू पनि राख्नु भएको छ। हुन त यो एउटा सेनिटाइजेसन यहाँ होम स्ट्यान्डले मात्रै गर्दाखेरि यो सङ्क्रमणलाई कम्प्लिटली रोकथाम गर्छ भन्न सकिँदैन, तर यो एउटा मोटिभेसन हो जसले समाजलाई एउटा मेसेज दिइरहेको छ उहाँहरूले, यसको लागि पनि म आभार प्रकट गर्दछु। सँगसँगै गरेर जति पनि तपाईँहरूको टोली हुनुहुन्छ यो होम्स लाइन ड्राइभर वेलफेयर एसोसिएसनका, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मङ्गर बोर्डबाट हामीलाई नवीन थापाज्यूले दिनुभएको छ, साथसाथमा हामीलाई आर्थिक सहयोगहरू पनि धेरै व्यक्तिहरूले गर्नुभएको छ। उहाँहरूको नाम हामी यहाँ लिइरहनु चाहँदैनौँ, तर हाम्रो संस्था तर्फबाट उहाँहरूलाई एकदमै हामी यो आजको कार्यक्रम सफल तुल्याइदिनु भएकोमा हामी उहाँहरूलाई हृदयबाट हाम्रो संस्था तर्फबाट उहाँहरूलाई धन्यवाद, मुरी मुरी धन्यवाद हामी दिदछौँ। दार्जिलिङ जिल्ला अस्पतालका एम्बुलेन्स वाहनका चालक अमीर गुरुङको अमूल्य सेवाको कदर गर्दै नवज्योति ग्राम समाजद्वारा मङ्गलबार हार्दिकता साथ सम्मान जनाइयो। उक्त सम्मान कार्यक्रममा जिटिए पर्यटन विभागका सहनिर्देशक सुरज शर्मा, अधिवक्ता प्रणय राई लगायत नवज्योति ग्राम समाजका प्रतिनिधि साथै अन्य स्वास्थ्य विभागका प्रतिनिधिहरूको पनि विशेष उपस्थिति रहेको थियो। उक्त कार्यक्रम सम्बन्धी नवज्योति ग्राम समाजका प्रतिनिधि अनि सम्बर्धित चालक अमीर गुरुङले यसरी आफ्नो कुरा राखेका छन्। मनमा त हुन्छ नि अब होइन, तर अब हामी कसैले बचाउनुको लागि हामी लागिरहेको छौँ है, त्यही हिसाबले नै अब हामीले गर्नै पर्छ। अब मैले घरबाट टाकी पनि मैले यो ड्युटी अब सबैको लागि गरिरहेको छु होइन, सबैले नै यसरी नै हामीलाई यसरी सम्मानहरू गऱ्यो भने हामी पनि सबैले म मेरो जग्गामा अरू पनि हो भने उनीहरूले पनि यो ड्युटी गर्नु एकदम खुसी साथ आउनु सक्छ। तर जुन चाहिँ अब जुन चाहिँ तपाईँले कोभिडको ड्युटी गर्नु हुँदैछ है, यसको त टाइम लिमिट छैन नि, किनभने कोभिडको अहिलेसम्म दबाई नै निक्लिएको छैन, यो त कहिलेसम्म हो? जबसम्म दबाई निक्लिँदैन तबसम्म यतिकै हो तपाईँको, सायद त्योसम्म तपाईँले ड्युटी गर्न सक्नुहुन्छ, त्यति बेला त घरै जानुहुन्छ। तपाईँले के अरे कोभिड यति पनि ओसार्नु भयो है, तपाईँले आफूलाई टेस्ट गर्नु हुँदैछ कि गर्नु हजुर? मैले कस्तो प्रकारले गर्नु, कति कति दिनमा कि मतलब कति विकली गर्नु, विकली टेस्ट गर्छु, तर अहिलेसम्म हामी त कसै पनि अहिले मलाई त थाहा हुन्छ कुनै पनि पोजिटिभ होस् चाहे नेगेटिभ होस्, कोभिड भनेपछि हामीलाई अलरेडी मलाई थाहा भइहाल्छ यो पेसेन्ट कोभिडको हो। जस्तै अहिले म मेरो गाडी जब यहाँ गेटबाटै निक्लेपछि 102 कोभिड गाडी निक्ल्यो भनेर भनिहाल्छ है, त्यस्तै अब मलाई खबर भइहाल्छ कोभिडको अब कुनै पेसेन्ट आएको छ भने त म अलरेडी प्रिकसन लिइरहेको नै हुन्छु, त्यसले गर्दाखेरि म आफू त जोगेर हिँड्छु। तर म हाम्रो अब बजारको अब जो दोकानहरू भयो होइन, बजारहरू भयो, सहर बस्ती भयो, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब म त मलाई त थाहा हुन्छ, तर गाउँ समाज त्यो बजारतिर घुम्ने मान्छेलाई त कुनै मान्छेलाई थाहा हुँदैन कि यो मान्छेले लिएर आएको छ भनेर, भिडभाड त अलिकति कम्ती गरिदिनु भयो। मिरिकका गैर सरकारी संस्था मिरिकेन्स मिरिक इनिसिएटिभले 2 महिनाको लामो चेक पोइन्टलाई मङ्गलबारदेखि स्थगित गरेको छ। मङ्गलबार चेक पोइन्ट स्थगित गर्न परेको अनि कोरोना संक्रमणलाई रोक्न र मानिसहरूलाई सेवा तथा मार्गदर्शन गरेको विषयमा इनिसिएटिभका युवावर्गले पत्रकार सम्मेलन गरेर स्पष्ट गराएका छन्।
संस्थाले दुई महिना अघिदेखि निरन्तर मिरिकको कोरोना संक्रमणले उत्पन्न गराउने परिस्थितिलाई मनन गरेर चेकपोइन्ट सुरु गरिएको साथै थर्मल स्क्रिनिङ, सेनिटाइज, रेजिस्टर मेन्टेन्स, फेस मास्क तथा बाहिरबाट आउनेलाई मार्गदर्शन आदि गर्दै आइरहेको इनिसिएटिभका अल्मित सुब्बाले बताएका छन्। पहाडमा पर्यटनलाई छुट दिए तर पर्यटकलाई क्वारेन्टाइनमा राख्ने नराख्ने कुनै प्रोटोकल नरहेको अनि मिरिक पनि प्रमुख पर्यटन स्थल रहेको हुँदा मिरिकमा पनि पर्यटनहरूको आगमन हुने हुनाले वर्तमानमा संगठनलाई धेरै असुविधाहरू आइपरेको हुनाले नै चेकपोइन्टलाई स्थगित गरेको बताएका छन्। संस्थाका सदस्यहरूले मिरिक महकुमा कार्यालय, नगर प्रशासन, स्वास्थ्य अधिकारी एवं स्वास्थ्य कर्मीहरू अनि मिरिक पुलिस प्रशासन प्रति पनि कृतज्ञता प्रकट गरेका छन्। समाजहरूलाई सम्झायौँ होइन कि उहाँहरू पनि एउटा बाहिरबाट आउनुभएको आफ्नो घरमा, किन भन्दा बाहिर बस्नु भन्दाखेरि त आफ्नो घरमा अलिकति सुविधा हुन्छ भनेर आउनु भएको, उहाँहरूलाई पनि एउटा प्रोसेस फलो गर्नुभएको छ, सपोर्ट गरिदिनु, जस्तै केही चाहिएको हुन्छ उहाँहरू 14 दिन क्वारेन्टाइन बस्दा केही न केही चाहिएको हुन्छ उहाँहरूलाई, यो पुऱ्याइदिनुहोस्, यसो गरिदिनुहोस् भनेर त्योहरू पनि गरेको छौँ, धेरै जग्गामा गरेको छौँ। कतिवटा समाजहरूले बुझ्नु पनि भएको थिएन इनिसियली, तर बुझाउँदाखेरि धेरैजनाले बुझ्नुभयो र त्यसको लागि पनि थ्याङ्क यू भन्न चाहन्छौँ। आजको दिनमा चाहिँ खासमा आजदेखि चाहिँ हामीले यो चेक पोइन्ट मात्रै, खालि यो चेक पोइन्ट चाहिँ हामीले बन्द गरेको कारण चाहिँ के हो भन्दाखेरि एउटा एकदमै ठुलो कन्फ्युजन क्रिएट भइरहेको छ यहाँ। एउटा त एडमिनिस्ट्रेसनबाट टुरिज्म र टुरिस्ट चाहिँ अलाउड छ, अब मिरिकमा टुरिस्ट घुम्नु अलाउड छ भनेर भन्नुभएको छ है। अन्त फेरि सेम टाइम फेरि हाम्रो मान्छे रिटर्न, जस्तै अब हिजो पनि एउटा फोन आएको थियो मलाई, एकजना आर्मी हुनुहुँदो रहेछ, उहाँ आउने वाला, उहाँ त क्वारेन्टाइनमा बस्नु पऱ्यो होइन। सो अब टुरिस्ट चाहिँ आउनु पाउने, अन्त हाम्रो मान्छे चाहिँ फेरि 14 डेज क्वारेन्टाइनमा बस्नै पर्ने, अन्त त्यो हुँदा फेरि त क्वेसन पुरा आउनु थाल्यो हामीलाई, हामी चाहिँ किन बस्नु भनेर चाहिँ हामीले एउटा रुल बनाएको जस्तो भइदियो र चाहिँ अब अप्ठ्यारो पनि भयो। यो हामीले फेरि माथि पनि कुराकै हो, एसडिओसँग भनेको पनि हो कि यस्तो कन्फ्युजन क्रिएट भएको छ, एउटा लेआउट प्लान भयो भने धेरै राम्रो हुन्छ, किनभने टुरिस्ट कस्तो प्रकारले आउनु पर्ने हो, हाम्रो मान्छे कस्तो प्रकारले आउनु पर्ने हो, त्यो सब मिलाइदियो भने चाहिँ धेरै राम्रो हुन्छ भनेर यो चेक पोइन्ट चाहिँ एकदमै कन्फ्युजन भयो। अब कसलाई रोक्ने कसलाई नरोक्ने, अब त्यसमा चाहिँ आधी कल्चो काम हुँदाखेरि चाहिँ हामीले त्यही कारण पनि छोडेको हो। अन्त नेक्स्ट चिज चाहिँ के हो भन्दाखेरि हाम्रो निकै अगाडि 1.5 महिना ज्यादा भइसक्यो, हामीले हाम्रो भोलिन्टियर्सहरू गाउँघरबाट मिरिकको सब जग्गाबाट आउँदैछ भोलिन्टियर्सहरू होइन, कतिजना एकदमै यङ केटाहरू पनि आउँछ, धेरैजना घरको घरलाई घरमा भनी आउँछ होइन कि यस्तो गर्दैछ मिरिकमा भनेर। गोर्खा राष्ट्र मुक्ति मोर्चा पोखरेबुङ नागरिक समष्टिका कर्मठ सदस्य साङमा चियाबारी रानीबन निवासी उत्तम सुब्बाको निधनले पार्टी समर्थकहरूमा शोकको लहर छाएको छ। माटो र जातिको निम्ति समर्पित स्वर्गीय सुब्बाको अन्तिम संस्कार मङ्गलबार गरियो। हजारौं संख्यामा उपस्थित शवयात्रीहरूले तिनलाई श्रद्धाञ्जली अर्पण गरी दिवंगत आत्माको चिरशान्तिको कामना व्यक्त गरेका थिए। यस आशयको जानकारी दिँदै पार्टी समष्टि प्रवक्ता अभिनय गुरुङले स्वर्गीय सुब्बाको छोरा विदेशिक रोजगारको सिलसिलामा अहिले बाहिर रहेको बताएका छन्। तिनको निधनले पार्टी साथै समष्टिलाई ठूलो क्षति भएको प्रवक्ता गुरुङले थप जनाएका छन्। गोरा मोमो पोख्रेबुङ नागरी समष्टि है, आज हामी सम्पूर्ण गोरा मोमो पोख्रेबुङ नागरी समष्टि शोकमा परेका छौँ। कारण हाम्रो कर्मठ सदस्य श्री उत्तम सुब्बा उर्फ झुसे आप्पा आकस्मिक निधनले गर्दा है, उहाँ एउटा जिएनएलएफको कर्मठ सदस्य मात्र नभएर उहाँ एउटा जाति माटो प्रेमी पनि हुनुहुन्थ्यो। उहाँले आफ्नो जीवनकालमा हमेसा जाति माटोको निम्ति सक्रिय रूपमा समर्थन जनाएका हुन् र उहाँले जुन योगदान दिनुभएको छ आफ्नो जाति माटोको निम्ति है, त्यसलाई हामी गोरा मोमोले कहिले भुल्ने छैनौँ। र उहाँका छोरा पनि अहिले विदेशमा कार्यरत हुनुहुन्छ, अन्य हाम्रो गोर्खा छोराहरू चाहिँ उहाँले पनि आफ्नो जीविका चलाउन हेतु उहाँले विदेशमा कार्यरत हुनुहुन्छ। उहाँ पनि अहिले पेन्डेमिकले गर्दाखेरि उहाँको छोरा आफ्नो पिताको अन्तिम यात्रामा पनि भाग लिन पाएन। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। ग्रेट अपर्चुनिटिज फर क्लास 10 एन्ड 12 स्टुडेन्ट्स। फर क्लास 10 स्टुडेन्ट देयर इज अ प्यारामेडिकल कोर्स एन्ड फर क्लास 12 स्टुडेन्ट्स मेडिकल कोर्स। मिनिमम फीस एन्ड बैंक लोन फैसिलिटीज एन्ड वेरियस डिप्लोमा डिग्रीज आल्सो अवेलेबल।
open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College, contact 80162-355-69, Champasari, Siliguri. आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, क्लामपुर से लेके माइनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। सिक्किम राज्यको एचसीएम द्वारा गरिएको पहल अनुरूप निवास अनि कार्यालयहरूमा सम्पूर्ण विद्युत उपकरणहरूलाई बन्द राखी अ डे अफ मदर अर्थको अवलोकन गरिरहेको छ। यसै दिनलाई पालन गर्नको निम्ति रोटरी क्लब अफ गान्तोकले सिक्किम सरकारको वन विभागबाट संकलन गरिएको जिओआई स्याम्पलिङलाई राज्यको मानिसहरूलाई वितरण गरिएको छ। उक्त सहयोगको निम्ति संगठन वन विभागप्रति आभारी रहेको संगठनका अध्यक्ष राकेश सोमानीले जानकारी दिएका छन्। यह आज जैसे हमारे सीएम साहब ने जो 10 मिनट्स टू अर्थ का नारा दिया है, अपने को पर्यावरण संभाल के रखना है, तो हम लोगों ने इस बार COVID-19 के चलते कोई पौधा रोपण वगैरह नहीं किया, लेकिन फॉरेस्ट डिपार्टमेंट को रिक्वेस्ट करके हमने गिलोय का पौधा मंगाया और रोटरी की तरफ से हम लोग सब कम्युनिटी को, जितने भी नीडी पर्सन है, सबको दे रहे हैं, क्योंकि गिलोय तो ऐसे भी इम्यूनिटी पावर हाई करती है, बूस्ट करती है, और अभी COVID-19 के कारण इम्यूनिटी बहुत ज़रूरी होती है, तो इसलिए हम लोग ये गिलोय का जो पौधा है हम लोग लेके आए हैं फॉरेस्ट डिपार्टमेंट को रिक्वेस्ट करके, और यहाँ पे जितने भी कम्युनिटी के लोग हैं सभी को हम डिस्ट्रीब्यूट कर रहे हैं। हमने अभी तक कम से कम 300 पौधे डिस्ट्रीब्यूट कर चुके हैं सुबह से। प्रगतिशील नागरिक मंच छोटा टिङलिङले आज गाउँ सफाई अभियान अनि नोल छोटा टिङलिङ माझको जीर्ण बाटो मर्मती गर्यो। सरकार र स्थानीय निकायको आँखाबाट ओझलमा रहेको छोटा टिङलिङका गाउँलेहरू आज वृद्धदेखि युवासम्म आफ्नो गाउँ सफाई र सुरक्षाको निम्ति सडकमा उत्रेका थिए। यस विषयमा प्रगतिशील नागरिक मञ्चका अध्यक्ष अर्जुन थापाले सरकारको आशा नगरी आज आम छोटा टिङलिङवासी आफ्नो गाउँ बनाउने उद्देश्यले यसरी सडकमा उत्रेको बताएका छन्। नोल छोटा टिङलिङ माझको बाटोको अवस्था एकदमै जीर्ण रहेको थियो, जसमा गाडी बाइक कुद्न गाह्रो हुने गर्थ्यो। त्यसैले आज प्रगतिशील नागरिक मञ्चको नेतृत्वमा यो अभियान सुरु गरिएको तिनले बताएका छन्। मञ्चका प्रमुख सल्लाहकार केपी शर्माले यो बाटोको निर्माण फरवरीदेखि सुरु गरिए तापनि कोरोनाको कारणले गर्दा काम स्थगित गर्न बाध्य बनेको बताउँदै निकायले अब चाँडै बाटोको निर्माणको पहल गरिदिने आह्वान गरे। मञ्चका महासचिव मनोहर शर्माले धन्यवाद ज्ञापन गर्दै सबै सबैलाई आजको यो अभियानलाई सफल बनाउन सहयोग पुर्याएकोमा आभार व्यक्त गरेका छन्। उनले गाउँ सफाई अभियानलाई निरन्तरता दिँदै शुक्रबार पूर्ण यो अभियान गरिने बताएका छन्। 7 तारिक 7 महिना 2020 दिन हामी नोलडाँडादेखि छोटा टिङलिङ जाने जुन यो बाटो छ, र यो बाटो चाहिँ अहिले भर्खरकै भल पहिरोले गर्दाखेरि एकदमै मसिना गाडीहरू कुद्नु त के ठुलो गाडीहरू कुद्नुमा पनि धेरै असुविधा भइरहेको छ। त्यसै कारणले हामी सम्पूर्ण गाउँले मिलेर आज हामी यो कार्य हामी गरिरहेका छौँ, र विशेष गरी अब फेब्रुअरी महिनादेखि यो बाटो खन्ने काम सुरु भएको थियो, बनाउने काम सुरु भएको थियो, तर यो कोरोनाको कारणले गर्दाखेरि बिचमा स्थगित भएको हुनाले गर्दा हामी बाध्य भएर गाउँले मिलेर यो कार्य गर्दैछौँ, र सम्बन्धित विभागलाई म यो अपिल गर्दछु कि उहाँहरूले चाँडोभन्दा चाँडो यो दसैँ अघि नै यो बाटो निर्माण गरिदिनु भएदेखि हाम्रो छोटा टिङलिङवासी र उता खोक्रेलवासीहरू र हामी कालापानीदेखि बाँच्ने थियौँ भन्ने
आशा राख्दै अझै पनि फेरि दोहोऱ्याउँदैछु सम्बन्धित विभागलाई चाँडै यो बाटो निर्माण गरिदिने म अपिल गर्छु। र आज 7 जुलाई 2020 को दिन हामी छोटाटिङ्लिङका सम्पूर्ण गाउँले इष्टमित्र देखि लिएर हाम्रो सम्पूर्ण भाइ बहिनीहरूले प्रगतिशील नागरिक मञ्चको तत्वधानमा उहाँको नेतृत्वमा हामीले यो लकडाउनको अवधि गाउँमा भएको धेरैवटा बाटोहरू जुन बाटोघाटो असुविधा भइरहेको छ र अहिले सरकारबाट पनि हामीलाई त्यस्तो कुनै सहयोग नभएको कारणले गर्दा हामी गाउँको बाटोघाटो सफाइ सरसफाइ गर्ने काम भइरहेको छ र यो जुन गर्ने काममा हाम्रो गाउँको सम्पूर्ण प्रत्येक घरबाट चाहिँ सहृदयबाट नै हामी यो बाटोमा हिँड्छौँ र हामी सरकारको मात्रै आशा गर्नु हुँदैन र हामी यो बाटो हिँड्दा हामीलाई असुविधा हुन्छ सरकारलाई हुँदैन भन्ने भावना लिएर हामी यो बाटो सफा गरिरहेका छौँ। धेरैवटा असुविधा छ जहाँ पानी जमिएर गाडी हिँड्न सकिरहेको छैन अनि धेरै ठाउँमा बाइकहरू पनि लड्ने जुन सम्भावना भइरहेछ। पोख्रेबुङ ग्राम पञ्चायत 3 को तत्वधानमा आइसिडिएस कर्मीहरूलाई लिएर एउटा सभा आज सम्पन्न भयो। यस आशयको जानकारी पञ्चायत एक्जिक्युटिभ एसिस्टेन्ट महेन्द्र सेन्चुरीले दिएका हुन्। तिनले जनाए अनुसार कोरोनाको बढ्दो संक्रमण सँगै यस मनसुन सिजनमा हुने प्राकृतिक प्रकोपबाट मानिसहरूलाई सुरक्षित राख्न पञ्चायत स्तरीय आपदा प्रबन्धन मार्फत सहयोग प्रदान गर्ने काम भइरहेको छ। यसका साथै आगामी दिनमा आइसिडिएस कर्मीहरूले डेङ्गु रोकथामबारे गाउँघरमा सर्वेक्षण अभियान चलाउने आजको सभामा तय भएको तिनले बताए। मच्छरबाट लाग्ने डेङ्गु रोग रोकथामको निम्ति आइसिडिएस कर्मीहरूले के कस्तो पहल गर्नुपर्ने हो यसबारे जानकारी गराइएको उल्लेख गर्दै ईए सेन्चुरीले मानिसहरूलाई यसमा सहयोग पुर्याइदिने अपिल पनि गरेका छन्। वर्तमान समयमा अहिले ग्राम पञ्चायतमा आपदा प्रबन्धन यो नेचुरल क्यालामिटीहरू जति पनि यो मनसुन सिजनमा हुँदैछ त्यसको कामहरू ग्राम पञ्चायत मार्फत अब निरीक्षण गरेर त्यस्ता पीडित व्यक्तिहरूलाई ग्राम पञ्चायतको तर्फबाट उहाँलाई आवश्यक सरसामानहरू जस्तै तारपोलिनहरू दिएर पनि कामहरू भइरहेछ। जसको घरहरू अलिक निकै ड्यामेजहरू भएको छ उहाँहरूको इन्क्वायरी गरेर हामीले रिपोर्टहरू कलेक्सन गरेर सम्बन्धित विभागमा दिने कामहरू गर्दैछौँ। त्यसको साथसाथमा वर्तमान समयमा अहिले डेङ्गुको सतर्कता विषय लिएर पनि ग्राम पञ्चायत मार्फत एउटा यो सर्वे गरिने कार्यक्रमहरू अब सुरु हुन लागिरहेको छ र आज हामीले आइसिडिएसका वर्करहरू अनि सेल्फ हेल्प ग्रुपका सदस्यसँग उहाँलाई पनि हामीले आज सभामा अवगत गरायौँ र आवश्यक कागजपत्र पनि उहाँलाई हामीले दिइसक्यौँ र अहिले वर्तमान कोरोना भाइरसको जुन चाहिँ सङ्क्रमणहरू भइरहेछ त्यति नै डेङ्गुको सतर्कता डेङ्गु बिमार पनि एउटा खतरनाक बिमारीहरू भएको कारणले गर्दाखेरि यसलाई पनि यसको पनि अब निर्मूल पार्नको निम्ति अथवा यसलाई नियन्त्रण गर्नको निम्ति सरकारले विभिन्न पाइलाहरू चालेको छ र हाम्रा आइसिडिएसका कर्मीहरू उहाँहरू तपाईँहरूको घरमा अब आउनुहुनेछ उहाँले निरीक्षण गर्नुहुनेछ र हामीले जति पनि घरको वरिपरि मैला कुचालहरू फ्याँक्छ त्यो वातावरणहरूलाई अब शुद्ध पार्नु पऱ्यो सफा राख्नु पऱ्यो। भाँडा बर्तनहरूमा आकाशको पानीहरू जम्न दिनु हुँदैन नालीहरूमा मैला पानीहरू जम्न दिनु हुँदैन त्यहीँबाट नै मच्छरहरू सिर्जना हुन्छ मच्छरको लाब्राहरू सिर्जना हुन्छ त्यो चाहिँ एकदमै अब विषालु खतरनाक हो। डेङ्गुको प्रकोप पनि धेरै मान्छेहरू मरिसकेको छ। यो गत वर्ष हामीले गरेको थियौँ सर्वेक्षण अब यो वर्ष पनि अब भोलि पर्सिदेखि सुरु हुँदैछ। हवस् त दर्शकबिन आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घन्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।